टाइमिंग भएको हुनुपर्छ। म तपाईँहरूसँग हर्दिक कोस गर्न चाहन्छु, किनकि हाम्रो बजेट फ्रिज हुँदैन, बजेट फ्रिज गर्नुहुन्न भन्ने मेरो आफ्नो मान्यता छ। मैले प्रायः भनिराख्ने भनेको बजेट फ्रिज नगरौँ, किनकि त्यो बजेट फ्रिज हुनु भनेको स्वाभाविकले आर्थिक चलायमान नहुनु हो। आर्थिक चलायमान नहुनु बित्तिकै देश प्रगतिमा जाँदैन। त्यो बजेट पैसा भन्ने चिज कस्तो हो भन्दा जनताको बिचमा विकास हामी बजेटहरू अथवा सेवा प्रवाहका बजेटहरू कानुन भयो भने त्यो पैसा जनताको बिचमा आउँछ, जनताको बिचबाट कर्मश त्यो ब्याङ्कमा जान्छ, अनि त्यो एउटा गतिमा चलायमान हुन्छ र त्यसले ठुलो आकार ग्रहण गर्छ। पैसा राज्यको ढुकुटीमा भइराख्ने स्थिति भयो भने त्यो बढ्दैन, त्यो त्यसो नेपाली पैसाको त मूल्य पनि बढ्दैन। डलर भएपछि होइन ब्याङ्कमा राखेको छ त्यसले अलिक बढिहाल्छ कि भन्ने पनि हुन्थ्यो, सुन भएपछि सुनको भाउ त अलिक बढ्यो भन्ने पनि हुन्छ नि, यति तोला भयो भन्ने पनि हुन्छ, यो कागजको पैसा त बढ्ने पनि होइन। त्यसैले यसो अर्थ हुँदाखेरि हामीले बजेट कार्यान्वयनमा यसमा एकदम गम्भीरतापूर्वक सबै साथीहरूको ध्यान गर, तपाईँहरू अन्तत कार्यकारी तपाईँहरू नै कार्यान्वयन गर्ने निकाय तपाईँहरू नै हो। केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्मको बजेटको निरन्तर कार्यान्वयन गर्ने र त्यसको अनुगमनको भूमिकामा मुख्य तपाईँहरूकै हुन्छ। तपाईँहरूले नै चेक गर्ने, चेक काट्ने तपाईँहरूले नै हो, बजेट परिचालन गर्ने अन्तमा तपाईँहरूले नै हो। पोलिटिकल लेभलमा त नीति बन्छ, योजनाहरू बन्छन्, र कार्यान्वयन गर्न तपाईँहरूले नै हो नि। त्यसैले यो कुरामा तपाईँहरूले एकदम ध्यान दिनुहोला। र म त अझ अर्को के भन्छु भने केन्द्रबाट छुट्याइएका बजेटहरू, केही बजेटहरू ठुला बजेटहरूमा कटौती भएको अलग ठाउँमा छँदैछ। सिटिएल अब यस वर्ष बजेट प्लस गरिन्छ र अब बहु वर्षको लागि सुनिश्चित हुन्छ त भनेको सिटिएलको बजेटै अब के सोध्नुभएको त्यति बेलाको अर्थमन्त्रीले टोटल बजेट काटेर जानुभयो। अहिले फेरि त्यो पुनः त्यसलाई पुनर्तारिक कसरी गर्ने भन्ने छलफल चलिरहेको छ। सिटिएलको लागि त्यत्रो जमिन छुट्याइएको छ, गोलपुरको भविष्य धेरै परसम्म जाँदाखेरि हामी सबै राम्रोसँग आकलन गर्न सक्छौँ। गोलपुरको आगामी भविष्य असाध्यै सुन्दर भविष्य भएको क्षेत्र हो, किनकि यो दिल्लीसम्म कल्याणको बाटो विकास भइसकेको छ। गोलपुर चौरादेखि दिल्लीसम्म कल्याणको बाटो छ नि, अर्को देशको राजधानीसम्म लखनऊ भइहाल्यो, उत्तर प्रदेशको राजधानी। यही सडक कर्णाली हुँदै हामी हिल्सासँग जोड्ने सडकको हामी दिन बिच भागमा हामी छौँ, पूर्व पश्चिम राजमार्गको हामी बिचमा छौँ, एयरपोर्ट नजिक छ हामीसँग। पर्यटक हिसाबले यो बाँकी राष्ट्रिय निकुञ्ज छ, यो समग्र हिसाबले जुन हामी एउटा ठुलो सम्भावना आगामी दिनमा छ, त्यसरी त्यो सम्भावनाको हिसाबले हेर्दाखेरि हामीले सोचिराख्ने कुरा के भने यहाँको केन्द्रबाट आएको कुनै पनि बजेट फ्रिज नहोस् भन्ने कुरामा अब यहाँ ध्यान जानुपर्छ। म त्यसको लागि तपाईँहरूसँग रिक्वेस्ट पनि गर्न चाहन्छु र तलको बजेट कार्यान्वयनमा पनि सबैले क्षमताहरू बढाउनु पऱ्यो। पालिका राजनीतिक तहमा हाम्रो छलफल भइराखेकै हुन्छ, राजनीतिक नेतृत्वको तहमा हाम्रो क्षमता बढाउनु पऱ्यो। बजेट बजेट फ्रिज हुनु भएन, बेरोजगार हुनु भएन, यो खालको स्थिति त हामी छलफल गरेकै छौँ। यतातिर साथीहरूको ध्यान अलिकति बढी जानेछ। अरू यावत कुरा तपाईँहरूले भन्नुभएको छ, अब यो खास गरी मैले हाम्रो देशावली भनेको कुरालाई आकलन गरेको छु, त्यस विषयमा म केन्द्रमा छलफल गर्छु। वन कार्यालयको सन्दर्भमा पनि यहाँ कसरी के हुन्छ यो अलिकति प्रक्रिया तपाईँ नै सदस्य चाहिँ हुनुहुन्छ, त्यसको बारेमा के प्रोसेसबाट अगाडि जान सकिन्छ यो टुङ्ग्याउने भोलि वन कार्यालय यहाँ भइराख्नु भयो। त्यसैले यस सन्दर्भमा सोध्नु पऱ्यो, आएको बजेट त्यो पनि फ्रिज हुने खालको स्थिति भइहाल्यो। अब ट्राफिकको कुरा खासै के भन्नु पऱ्यो, उहाँले भन्नुभएको छ कृषि अफिसको कुरा छ, त्यसको बारे पनि खास गरी हाम्रो कोलपुरमा अगाडि पनि प्रशासकीय प्रमुखले भन्नुभएको छ, मतलब हाम्रो प्रशासनिक भवन तयार गर्ने हामीले सिंहदरबार भनेका छौँ। सिंहदरबार भनेर सबै एउटै छाताभित्र सबै काम होस् भने भित्रै एउटै कम्पाउन्डभित्र सबै काम होस् भनेको हो, त्यो खालको आधार तयार गर्न अहिले जमिन पनि हामीसँग छँदैछ। अहिले त नगरपालिकाको नगर विकास समेत समेत हुँदाखेरि जमिन पनि भइसकेको अवस्था पनि भयो, एउटा अर्थ सम्बन्धित पनि भयो, उपरि त त्यो प्रोसेसमा जानैपर्छ। खास गरी स्वास्थ्यको विषय पनि भन्नुभएको छ, अब अरू शर्माले जुन कुरा राख्नुभएको छ यो विषयमा मैले नोट गरेको छु। र एनटिभीको सन्दर्भमा
हाम्रो पश्चिमको एउटा गौरव राष्ट्रकै गौरव संसार हामीलाई भनेकै छ त्यसमा पनि हामी खास गरी हामी आफै समृद्ध छौँ भन्ने कुरा यसले देखाउँछ तर यसको सन्दर्भमा उहाँले भनेको विषयको बारेमा मन्त्रालयमा छलफल गर्छ खास गरी दुईवटा विषयमा स्पोर्ट्स युवा जागरण र खास गरी यो लागु औषध विरुद्धको सन्दर्भमा के कस्तो सहकार्य गर्न सकिने हाम्रो मन्त्रालयका कार्यविधिहरू छन् त्यसको बारेमा उपयुक्त विकास के हुनसक्छ म त्यहाँ छलफल गर्छु यो गर्नुलाई तर अरू बाँकी जस्तै सरकारी कार्यहरूको कुरा छ उहाँले राख्नुभएको छ अहिले पनि हामी सरकारी केही कार्यहरू प्लस गर्ने छलफलमा छ त्यो भनेको नाति र भूमि सुधार मालपोत भूमि सुधार यहाँ प्लस मालपोत प्लस गर्ने हाम्रो जोड छ त्यो बिचमा हामी मन्त्रीसँग पनि सम्बन्धी मन्त्रीसँग आफै पनि एकचोटि बसिसकेका छौँ हाम्रो साथी डिलेसँग साथीहरू बस्नु भएको छ अस्ति भर्खरै मात्रै पनि हामी तिनजना मन्त्री एकै ठाउँमा बसेर त्यसको सन्दर्भमा छलफल खास गरी भूमि सुधार मन्त्री अर्थमन्त्री र म किन्तु फाइल अहिले हामी भूमि सुधारबाट फाइल भइसकेको र अर्थमा अलिकति रोकिएको हुनाले त्यसको बारे पनि छलफल भएको छ त्यसको एउटा निकास पनि हामी नयाँ निकालेका छौँ त्यो मैले हामीसँग भनेला त्यसो गर्ने बित्तिकै त्यो मालपोत पनि यहाँ आउने अवस्था छ त्यो कारणले समयको बारे पनि व्यवस्थापन नगरपालिकाले सोध्नुपर्ने अवस्था छ नगरपालिका नगर विकासले त्यस्तै गरी सिटिबिजीको भवन जुन के हुने हो भन्ने भइरहेको छ सिटिबिजी र भालुवाङ राजधानी आइसकेपछि नेपाल बाँके टाढा भएन त्यो त टाढा भन्ने भएन अब टाढा हुँदैन भालुवाङ राजधानी आउने बित्तिकै त अहिले पनि एकजना मन्त्रीको मन्त्रालय त लिएर टाढा राखिसक्नु भयो नि त सामाजिक विकास के कुरो हुन्छ भौतिक पूर्वाधार मन्त्रालय दाङ ल्याएर मन्त्रीले दाङ भालुवाङमै चलाइराख्नु भएको छ भने जो कि मन्त्री परिषदको बैठक पनि बुटोल बस्न सकिने अवस्था भएको छ भने हाम्रो त डे टु डे मन्त्रीसँग मन्त्रालयसँग सरकार राखिराख्ने राखे पनि दुई घन्टा अब कल्याणको बाटो बन्यो भने दुई डेढ घन्टा पुगिन्छ अहिले पनि दुई ढाई घन्टामा त हामी पुग्ने खालको अवस्था छ नि त